नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र सांकेतिक करमा हुनुहुन्छ दोबासे रति बस्नेत। बितेको 4 वर्षमा लुम्बिनी र कर्णाली प्रदेशसभाले गरेका उपलब्धिबारे समीक्षात्मक बहस सुरु भएको छ। कानून त निर्माण भए तर कार्यान्वयन कति सहज? लुम्बिनी र कर्णाली प्रदेशसभाका पछिल्ला महिनाहरू राजनीतिक जोड घटाउका कारण उपलब्धि विहीन बनिरहेका छन्। मिनी संसदको रूपमा चिनिने विषयगत समितिहरू समेत नेतृत्व विहीन भएपछि प्रदेशसभाका थप कामहरू अगाडि बढ्न सकेका छैनन्। आजको समाचारमा लुम्बिनी र कर्णाली प्रदेशसभाले 4 वर्षका अवधिमा गरेका उपलब्धिहरू र केही दिनदेखि मौसमले जनजीवन कष्टकर बनाएका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी र कर्णाली प्रदेशसभा स्थापना भएको आज 4 वर्ष पुरा। पूर्वाधार निर्माण र संरचना निर्माणदेखि आवश्यक कानून निर्माणमा सफलता। देशका विभिन्न स्थानमा वर्षा र हिमपात जारी। हिमपातले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको सडक अवरुद्ध। हुम्लामा खाद्यान्न ढुवानी बन्द। बर्दिया र बाँकेनेकुञ्ज क्षेत्रमा होमस्टे सञ्चालनका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको तयारी। स्थानीयलाई आय आर्जनसँग जोड्ने उद्देश्य। सिरियामा गरेको एक सैन्य कारबाहीमा आइएसका नेता मारिएको अमेरिकाको दावी। आक्रमणमा 6 बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु। र चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु। प्रतियोगितामा 91 देशका 2871 खेलाडीहरू प्रतिस्पर्धा गर्दै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसभा स्थापनाको 4 वर्ष बितेको छ। लुम्बिनी प्रदेशसभाले आज आफ्नो स्थापना दिवस मनाएको छ। 4 वर्षमा प्रदेशसभाले 67वटा कानून बनाएको छ भने प्रदेशसभाको मुख्य जिम्मेवारी मध्येको राजधानी तय र नामाकरण टुङ्गो लगाएको छ। लुम्बिनी प्रदेशसभा स्थापनाको 4 वर्ष बितेको छ। यो 4 वर्षमा प्रदेशसभाले 67वटा कानून बनाएको छ र प्रदेशसभाको मुख्य जिम्मेवारी मध्येको राजधानी तय र नामाकरण टुङ्गो लगाएको छ। 2074 साल माघ 21 गते पहिलो बैठक बसेको शून्य संरचनाबाट सुरु भएको प्रदेशसभामा सबै दल विषयगत समितिलाई कार्यालय व्यवस्थापन, प्रदेशका दस्तावेजहरू प्रकाशन तथा संग्रह, पुस्तकालय स्थापना जस्ता काम गरिएको छ। प्रदेशसभा सञ्चालनको 4थो वर्ष चलिरहँदा लुम्बिनीको सत्ताधारी दल नेकपा नै विभाजित भयो, जसले संसदमा कायम रहेको एकल बहुमत गुमायो। सर्वोच्च अदालतको आदेशले नेकपा अलग भई नेकपा एमाले र माओवादीको प्रभाव लुम्बिनी प्रदेश सभाभित्र पनि पर्यो, जसका कारण सत्ता गठबन्धनमा हेरफेर भयो र माओवादी केन्द्र, नेपाली कांग्रेस, जनता समाजवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको संयुक्त सरकार निर्माण भयो। त्यसयता सत्ताबाट बाहिरिएको नेकपा एमाले संसद चल्न दिएको छैन। सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र सांसद र नेकपाका एकजना सांसदले माओवादी रोजेपछि एमाले त्यसको विरोधमा छ, जसका कारण प्रदेशसभा बैठक मङ्सिर 1 गतेदेखि स्थगित भएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले बताउनु भयो। लुम्बिनी प्रदेशसभाले स्थापनाको 4 वर्षमा 67वटा विधेयक पारित गरेको छ। 74वटा विधेयक दर्ता भएकोमा 67वटा विधेयक पारित भएको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। दर्ता भएका विधेयक मध्ये 2 विधेयक विषयगत समितिमा र एउटा प्रदेशसभा सचिवालयमा विचाराधीन छ। अन्य 4 विधेयक मध्ये प्रदेशसभाबाट 1 र प्रदेशसभाको विषयगत समितिबाट 3 विधेयक फिर्ता भएका छन्। प्रदेशसभाले जनचासो र आवश्यक कानूनहरूका साथै प्रदेशको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने, प्रदेश वित्त व्यवस्थापन, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा प्रदेश सभाका पदाधिकारी र सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्ने, प्रदेश वित्त व्यवस्थापन गर्ने सम्बन्धमा विधेयकहरू पारित गरेको छ। सत्ता गठबन्धनमा हेरफेर भएपछि विषयगत समिति अल्पत्र बनेका छन्। अधिकांश समितिका सभापति रिक्त छन्। 4 समितिका सभापति दलत्यागका कारण सांसद पदबाट मुक्त भए। समिति सभापति चयनमा समेत अलमल भएको छ। भौतिक पूर्वाधार विकास समिति र प्रदेश मामिला तथा कानून समितिले पनि नियमित काम गर्न सकेको छैन। सत्ता फेरबदलपछि राजनीतिक दाउपेच र दलीय स्वार्थका कारण प्रदेशसभा बैठक महिनौं चल्न सकेन। प्रदेशसभा अन्तर्गतका विषयगत समितिहरू पनि महिनौसम्म नेतृत्व विहीन भएका छन्। बितेको 4 वर्षको अवधिमा प्रदेशसभाले हासिल गरेका कामहरूबारे केही धारणा सङ्कलन गरेका छौं। हेरौं आजको आवाजमा। वास्तवमा यहाँनिरसम्म आइपुग्दाखेरि यो प्रदेश सभालाई
हामीले जसरी लैजानु पर्थ्यो, प्रदेशसभालाई प्रदेशका जनता, प्रदेशको समृद्धि र प्रदेशको चाहिँ आर्थिक विकासमा जसरी जोडिनु पर्थ्यो त्यो काम चाहिँ हुन सकेको छैन। जुन सरकारले समृद्धि प्रदेश खुसी जनताको नारा थियो, जुन संविधानले सुनिश्चित गरेको थियो, स्वास्थ्य, शिक्षा र महिला अधिकारका कुराहरू थिए, त्यतातिर पनि सरकारले ध्यान दिएन, अघिल्लो सरकारले। र हामीले जुन आशा र भरोसा गरेका थियौँ त्यति हामीले उपलब्धि पाएका छैनौँ र सन्तुष्ट भएर बस्न सक्ने अवस्था पनि छैन। र जुन हामीलाई जो जाँगर र उमङ्ग थियो, हामी एउटा प्रदेश सांसद भइसकेपछि हामी विकास सँगसँगै विकासको गतिमा तीव्रता दिन्छौँ, हामी जनताका प्रतिबद्धताहरू पुरा गर्छौँ भन्ने जुन विश्वास थियो, जुन अपेक्षा थियो, त्यता हामीले निराश छाएको अवस्था छ। र अब हामी केही गर्छौँ, त्यहाँसम्म पुग्छौँ भन्ने अब जुन यो गठबन्धनको सरकार छ, अब हामी केही गर्छौँ कि भन्ने छ। तर पनि कोभिडको कारणले यो अवस्था देखिरहनु भएको छ र हामी फेरि पनि आफ्नो आशा भरोसामा जहिले पनि अडिग भएर अगाडि बढिरहेका छौँ। अहिले वर्तमान परिस्थितिमा पनि विगतमा भएको संविधानको विरोधी गतिविधिबाट यसलाई ट्र्याकमा ल्याउने गरी प्रदेश सरकारलाई एउटा स्वामित्वपूर्ण बनाउनका लागि अहिलेको नेतृत्वहरू अगाडि बढिरहेको छ। यस नेतृत्वबाट पनि खासै उपलब्धिपूर्ण काम हुन सक्ला भन्ने परिस्थितिहरूले साथ दिइरहेको अवस्था छैन। यो लुम्बिनी प्रदेश वास्तवमै नेपाल अधिराज्यको अत्यन्तै महत्त्वपूर्ण प्रदेशको रूपमा चिनिन्छ र यहाँ प्रदेशको विकास गतिविधिले यस क्षेत्रका अथवा पहाडी भूभागहरूसँग अत्यन्तै नजिकको सम्बन्ध राख्ने गर्छ। त्यसले गर्दा पनि लुम्बिनी प्रदेशको विकासका लागि नेतृत्व अगाडि बढ्नुपर्ने, त्यस किसिमको योजनाहरू बनाउनु पर्ने, जनताले राखेका चाहनाहरूलाई परिपूर्ति गर्ने खालको योजनाहरू ल्याउनु पर्ने यी परिस्थितिहरू छ। प्रदेश सभा जस्तो भएको छैन, प्रदेश सभाको बैठक भएन, प्रमुख प्रतिपक्षी दलसँग चाहिँ कुनै संवाद छैन, संवादहीनता छ। राज्य सरकार आफ्नै ढङ्गले चलिरहेको छ। त्यसमा चाहिँ बडो चाहिँ यसमा विडम्बना छ। यहाँको सरकार अलिक उत्तरदायी हुनुपर्छ भन्ने मलाई लाग्छ। कर्णाली प्रदेशसभाले पनि विविध कार्यक्रम गरी आफ्नो 4औं वार्षिक उत्सव मनाएको छ। कोभिड-19 का कारण यस वर्ष भर्चुअल रूपमा स्थापना दिवस मनाएको प्रदेशसभाले वार्षिक उत्सवको अवसरमा पुस्तक विमोचन, निबन्ध प्रतियोगिता, ब्याडमिन्टन प्रतियोगिता लगायतमा प्रथम, द्वितीय र तृतीय स्थान प्राप्त गर्नेलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरेको हो। प्रदेशसभाले वार्षिक उत्सवका अवसर पालेर उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीहरूलाई समेत पुरस्कृत गरेको छ। उत्सवको अवसरमा शुभकामना दिँदै प्रदेश प्रमुख तिलक परियारले कर्णाली प्रदेश प्राप्तिका लागि शहादत प्राप्त गर्ने सहितको सपनालाई साकार गर्न सदन, सरकार र नागरिक स्तरबाट समाजवाद उन्मुख अर्थतन्त्रलाई बलियो बनाउन आवश्यक रहेको औल्याउनु भएको छ। कार्यक्रममा कर्णाली प्रदेश सभामुख राजबहादुर शाहीले प्रदेशमा हालसम्म 38 वटा कानून निर्माण भई केही कानून निर्माण प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेशको समृद्धिका लागि बाँकी कार्यभार पूरा गर्न सबै राजनैतिक दलहरूलाई साथ लिएर अघि बढ्ने धारणा पनि व्यक्त गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले आइतबार सरकारलाई पूर्णता दिने तयारी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रले मन्त्रीको नाम टुङ्गो लागेपछि आइतबार मन्त्री परिषद विस्तार गर्न लागि हो। मुख्यमन्त्रीमा नियुक्त भएको 3 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै उहाँको आलोचना भइरहेको छ। शाही 16 कार्तिकमा मुख्यमन्त्री बन्नु भएको थियो। 8 मन्त्रालय रहेको कर्णालीमा नेकपा माओवादी 4, एकीकृत समाजवादीले 3 र कांग्रेसले मुख्यमन्त्री सहित 3 मन्त्रालयमा दावी गरेपछि भागबण्डा मिलाउन सकस भएको थियो। माओवादीले 3, कांग्रेसले मुख्यमन्त्री सहित 3 र एकीकृत समाजवादीले 2 मन्त्रालय लिने सहमति भएको छ। माओवादी केन्द्रबाट विद्यमान विष्ट आर्थिक मामिला तथा योजना मन्त्री भइसक्नु भएको छ भने अब कार्चेन लामा र गणेश प्रसाद सिंहलाई मन्त्री बनाउने निर्णय भएको
प्रदेशसभा सदस्य तथा माओवादी केन्द्र कर्णाली प्रदेश अध्यक्ष विमला केसीले बताउनुभयो। एकीकृत समाजवादीबाट जुम्लाका पदम रोकाया मन्त्री बनाउने सम्भावना छ भने प्रदेश सरकारमा एकीकृत समाजवादीबाट चन्द्रबहादुर शाही भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भइसक्नु भएको छ। नेपाली कांग्रेसबाट यज्ञ बहादुर बुढा छेत्री र हिमबहादुर शाहीको नाम टुङ्गो लागेको मुख्यमन्त्री शाहीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज शुक्रबार आजको न्युज ट्रेन्डमा हामी दैलेखका एकल महिलाहरूले सुरु गरेको अभियानका बारे जानकारी दिँदैछौँ। अहिले पनि एकल महिलाहरूले सेतो पहिरनमै बस्नुपर्ने, चुरापोते लगाउन नपाउने पुरानो सोच कायमै रहेको छ। यस्तो समस्यामा परेका महिलाको अधिकारका लागि दैलेखका एकल महिलाहरूले थालेको अभियान अहिले प्रभावकारी बन्दै गएको छ। तत्कालीन द्वन्द्वका समयमा दुवै पक्षबाट पीडित भएका, श्रीमान गुमाएका र श्रीमानको मृत्यु भएपछि सहाराविहीन भएका एकल महिलाहरूलाई अहिले पनि समाजले हेलाको दृष्टिकोणले हेर्ने गर्दछ। समस्यामा परेका महिलाहरूको अधिकार रक्षासँगै बालबालिकाहरूको समस्याका बारेमा बुझेर वकालत र पैरवी गर्ने काम दैलेखमा पछिल्ला दिनहरूमा बढ्दै गएको छ। महिलाहरूको अधिकार रक्षाका लागि मानव अधिकारका लागि एकल महिला नामक संस्थामा जोडिनु भएकी संस्थापक अध्यक्ष रिना पोखरेल अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ। विगत 20 वर्षदेखि उहाँ यो अभियानमा सक्रिय हुनुहुन्छ। पुरातनवादी सोच र संस्कार परिवर्तनका लागि एकल महिलाहरूलाई संगठित गर्दै अभियान थालेको र अहिले पनि समाजमा एकल महिलाहरूलाई अपहेलना गर्ने कार्य भइरहेको पोखरेलको भनाइ छ। एकल महिलाका दुःख कष्टहरू समाजमा तिरस्कार गरेका, अपहेलित गरेका कारणले गर्दा आज महिलाहरूले श्रीमानको मृत्यु हुँदाखेरिमा रातो लाउन नपाउने, रातो अबिरको टिका लाउन नपाउने, समाजमा बिहानै मुख हेर्दापछि एकल महिलाको मुख देख्ने भने सायद पीडित छ, घटना दुर्घटना पर्छ भन्ने हाम्रा सामाजिक संस्कारका कुराले गर्दा आज एकल महिला 15 वर्षकी 22 वर्षका विधवा हुनुभएका हाम्रा दिदीबहिनीहरूले आज दुःख कष्ट धेरै हामी पछाडि पडिरहेका थियौँ। आज हामी मानवाधिकारको लागि एकल महिलामा हामी स्थापना भएदेखि नै 62 सालमा चौरमा र एउटा लडी पोते, हातमा 4वटा चुरा, अबिरमा मिचेको एउटा टीका, हामीले अभिनन्दन कार्यक्रम रातो लुगा हामीले लगाएका हौं। एकल महिलाहरूको अधिकार रक्षामा उहाँसँगै सक्रिय हुनुहुन्छ रत्नकुमारी रेग्मी। रत्नकुमारी रेग्मीले द्वन्द्वका बेलामा श्रीमान गुमाउनु भयो। उहाँ अहिले शहीद परिवारको तर्फबाट एकल महिलाको नेतृत्व गरिरहनु भएको छ। एकल महिला भएर पनि समस्यामा परेका विपन्न, दलित र सहाराविहीनहरूको सहयोगमा उहाँहरू दुवैजना खटिनु भएको छ। स्थानीय सरकार आएसँगै जिल्लाभर समस्यामा परेका एकल महिलाहरूको सुरक्षा, व्यवसाय प्रवर्धन लगायतमा सहयोग पुग्ने भन्दै नारायण नगरपालिका दैलेखले भवन निर्माणका लागि विगत 2 वर्षमा 12 लाख रकम विनियोजन गरेर भवन निर्माण कार्य प्रारम्भ भएको छ। एकल महिला तिला खड्काले जग्गादान दिएपछि निर्माणको कार्य सुरु भएको र एकल महिलाहरूको अधिकार रक्षाका लागि 40वटा समूह निर्माण गरिएको रत्ना रेग्मी बताउनुहुन्छ। हामी टिमै कार्य समितिका टिमै गएर 44वटा समूह गठन गरेका छौँ दैलेखमा। अहिले हामीले स्थानीय सरकार नगरपालिकासँग बजेट माग गरेर प्रत्येक सालको 5 लाख बजेट छुट्याएको छ। आमा हुनुहुन्छ तिला खड्का, उहाँले जग्गा दान गरेर दिनुभयो।
त्यो जग्गामा हामीले जग्गा लग्यौँ, अहिले भवन हाल्यौँ, ढलान पनि गर्यौँ। हामीले उद्घाटन गर्ने दिनौँ सम्पूर्ण दिदीबहिनीहरूलाई दैलेख जिल्लाका सबैलाई स्थानीय तहदेखि लिएर केन्द्रीय सरकारसम्मलाई सबैलाई जानकारी गराएर हामीले उद्घाटन गर्नेछौँ। त्यसमा एकदम पीडित दिदीबहिनीहरू, सहारा नभएका दिदीबहिनीहरूका लागि हामी आवाज उठाउनेछौँ। चिसो बढेसँगै दैलेखको नारायण नगरपालिका भित्रका 35 जना एकल महिलाहरूलाई केही मात्रामा सहयोग पुग्ने उद्देश्यले 35 वटा न्यानो पछ्यौरा वितरण गरिएको छ। न्यानो पछ्यौरा पाएपछि दुःख परेका एकल महिलाहरू र विपन्न एकल महिलाहरूले खुसी व्यक्त गरेका छन्। मानव अधिकारका लागि एकल महिला जिल्ला शाखा दैलेखले पछ्यौरा वितरण गरेको हो। समाजमा रहेका कुरीति र कुसंस्कारले समस्यामा पर्दै आएका एकल महिलाहरूको साझा समस्या समाधानका लागि सबै निकायहरूले चासो बढाउनु पर्ने अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका उच्च हिमाली र पहाडी क्षेत्रमा हिमपात भएको छ। सुदूरपश्चिम प्रदेशका दार्चुला, बैतडी, डडेलधुरा, बाजुरा, बसाङ, डोटी लगायतका जिल्लाका उच्च हिमाली र पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भएको हो। हिमपातपछि बढेको चिसोले यी जिल्लाको जनजीवन प्रभावित बनेको छ भने ठाउँ ठाउँमा राजमार्ग अवरुद्ध हुँदा सवारी साधन पनि बन्द भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार हिमपातले पहाडी जिल्लाको यातायात सेवा प्रभावित बनाएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध हुँदा तराईबाट पहाड जाने र तराई झर्ने कुनै पनि सवारी साधन चल्न सकेका छैनन्। प्रहरीका अनुसार डोटीको गैडा र डडेलधुरामा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। हिमपातका कारण सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग, महाकाली राजमार्ग, दशरथचन्द राजमार्ग र जय पृथ्वी राजमार्ग अवरुद्ध बनेको प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका उच्च हिमाली र पहाडी क्षेत्रमा यो वर्ष हिमपात भएको यो तेस्रो पटक हो। गत पुस र माघ दोस्रो हप्ता पनि यहाँ हिमपात भएको थियो। यसैबीच कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लामा हिमपात हुँदा जनजीवन कष्टकर बनेको छ। हिमपातका कारण हवाई उडान पनि प्रभावित बनेको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान भर्दै आएको खाद्यान्न ढुवानी हिमपातका कारण रोकिएको छ। यता लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्व र गुल्मीको माथिल्लो क्षेत्रमा पुनः हिमपात सुरु भएको छ। जिल्लाको हिमाली र उच्च लेकाली क्षेत्रमा हिमपात भएको हो। हिमपातका कारण चिसो निकै बढेको छ। नेपालमा आज थप 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरेको 11,073 जनाको परीक्षणबाट उक्त संख्यामा संक्रमित फेला परेका हुन्। मन्त्रालयका अनुसार 6,655 जनाको PCR परीक्षणबाट 1,602 र 4,418 जनाको एन्टिजेन परीक्षणबाट 924 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 8,425 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै सोही अवधिमा 16 जना कोरोना संक्रमितले ज्यान गुमाएका छन्। हाल देशभर 56,457 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय कैलाली सहित सुदूरपश्चिम प्रदेशमा क्यान्सरका बिरामीको संख्या बढ्दै गइरहेको बताइएको छ। तर प्रदेशमा कुनै पनि स्वास्थ्य संस्थामा क्यान्सरको परीक्षण र उपचारको व्यवस्था नहुँदा समस्या भएको छ। पछिल्लो समय कैलाली सहित सुदूरपश्चिम प्रदेशकै लागि क्यान्सर चुनौतीका रूपमा देखिन थालेको छ। क्यान्सरका बिरामीको यकिन तथ्याङ्क जिल्ला र प्रदेशका स्वास्थ्य कार्यालयमा नरहे पनि हरेक वर्ष क्यान्सरका बिरामीहरूको संख्या बढ्दै गइरहेको चिकित्सक बताउँछन्। प्रदेशमा मानिसहरूको अस्वस्थ खानपान र व्यवहारका कारण हरेक वर्ष क्यान्सरका बिरामीको संख्या बढ्दै गइरहेको चिकित्सकको भनाइ छ। ग्ल्यान्डहरूमा क्यान्सर देखा पर्यो, रगतमा क्यान्सरहरू भयो भने चाहिँ रगत बग्ने हुन्छ अनि गाँठागुठी पलाउने हुन्छ। शरीरको विभिन्न भागहरूमा गाँठागुठी आउँछ। छालाको क्यान्सर भयो भने छालाको रङ परिवर्तन हुने, निको नहुने, लामो समयसम्म बल्झिराख्ने घाउ हुने, घाउहरू बढ्दै जाने। मस्तिष्कमा क्यान्सर भयो भने बेहोस हुने, उल्टी आउने, छारे रोग जस्तो लक्षण देखा पर्ने, प्यारालाइसिस हुने हुन्छ। मुखमा क्यान्सर भयो भने नि निको नहुने, घाउ हुने, खान नसक्ने। फोक्सोको क्यान्सर भयो भने अब खुकी लाग्ने, सास फेर्न गाह्रो हुने, कपालमा रगत आउने,
यस्तै किसिमको अङ्गअनुसारको चाहिँ विभिन्न लक्षणहरू हुन्छ। देशभरि विभिन्न रोगबाट ज्यान गुमाउनेको संख्या हेर्दा नसर्ने रोगमा ज्यान गुमाउनेको संख्यामा दोस्रो नम्बरमा क्यान्सरका बिरामीहरू रहेको देखिएको छ। तर 27 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म एउटा पनि क्यान्सर पत्ता लगाउने ल्याब अथवा उपचार गर्ने स्वास्थ्य संस्था छैन, जसका कारण प्रदेशमा रहेका क्यान्सरका बिरामीहरूलाई उपचारमा पनि समस्या हुने गरेको छ। अर्को चाहिँ यो सुदूरपश्चिम प्रदेशमा चाहिँ अब क्यान्सर रोगको लागि क्यान्सर रोग विशेषज्ञ र क्यान्सरसँग सम्बन्धित महत्त्वपूर्ण ल्याब त्यसलाई डायग्नोसिस गर्ने उपकरणहरूको चाहिँ अभाव छ। क्यान्सर लाग्नै नदिन मानिसहरूले आफ्नो व्यवहारमा परिवर्तन ल्याउन आवश्यक रहेको चिकित्सक बताउँछन्। सरकारले पनि प्रदेशमै क्यान्सरको परीक्षण र उपचारको व्यवस्था गर्न आवश्यक रहेको बताइएको छ। साथै सुर्तीजन्य पदार्थको सेवन नगर्न, नियमित व्यायाम गर्न, मदिरा र प्याकेटका खानेकुरा नखान, प्रशस्त फलफूल अनि तरकारी खाने बानी बसाल्न चिकित्सकले सबैमा आग्रह गर्नु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बर्दिया र बाँके निकुञ्जको सीमाचुरे क्षेत्रमा बस्ने स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे सञ्चालन गरिने भएको छ। मानव वन्यजन्तु द्वन्द्वका कारण क्षति हुने न्यूनीकरण गर्दै चुरे क्षेत्रमा बस्ने स्थानीयलाई संरक्षणसँगै आय आर्जनतर्फ जोड्न होमस्टे सञ्चालनको तयारी गरिएको छ। बर्दिया र बाँके जिल्लाको सीमा चुरे क्षेत्रमा बस्ने स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे सञ्चालन गरिने भएको छ। तराईको समथर भूभाग हुँदै बाघको वासस्थान चुरे क्षेत्रतर्फ सर्दै गएपछि बाघको संरक्षणका लागि चुरे क्षेत्रमा बस्ने स्थानीयलाई संरक्षणसँगै आय आर्जनतर्फ जोड्न होमस्टे सञ्चालन गरिने भएको हो। होमस्टे सञ्चालनका लागि 21 जनालाई 1-1 लाखका दरले आधारभूत संरचना निर्माणका लागि नगद सहयोग गरिएको छ। बाँके बर्दिया अवलोकन गर्ने उता हेर्नु सुकेका भए त्यो मात्रै नभएर त्यहाँबाट हाम्रो यो जुन हाम्रो हिमाली क्षेत्रहरू पनि देख्ने भएको हिसाबले यो ट्रेल मार्फत चाहिँ पर्यटनलाई चाहिँ प्रबन्धन गरौँ भन्ने हिसाबले अहिले 21वटा ठाउँ जो कि अलग अलग कम्तीमा 3 घण्टाका दूरीमा रहेका 21वटा ठाउँबाट 21 जना व्यक्ति ल्याएर चाहिँ यो शुभारम्भ गरिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दिया संरक्षण कार्यक्रम मार्फत बर्दिया र बाँके निकुञ्जसँग जोडिएका चुरे क्षेत्रका 21वटा गाउँमा 21वटा होमस्टे सञ्चालन गर्ने गरी तालिम समेत सञ्चालन गरिसकिएको छ। पश्चिम कर्णाली चिसापानी गाइने काँडा हुँदै पूर्वी सिक्टा गाभर गाउँसम्म ट्रेकिङ रुट पर्ने गरी होमस्टे व्यवस्थापन हुनेछ। एउटा होमस्टेबाट अर्को होमस्टेसम्म जानका लागि करिब 3 घण्टा पैदल हिँड्नुपर्ने हुन्छ। विशेष गरी ट्रेकिङ गर्ने पर्यटकहरूलाई लक्षित गरी चुरे क्षेत्रमा होमस्टे प्रवर्धन गर्न थालिएको छ। चुरे क्षेत्रमा संरक्षणको अभियानलाई अझ सशक्त बनाउन होमस्टे सञ्चालनले सहयोग पुग्ने प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठ अपेक्षा गर्नुहुन्छ। तराई क्षेत्रलाई जसरी हामीले बाघको हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र वासस्थान क्षेत्र भनिरहेको छौँ भने अहिले बिस्तारै बाघको वासस्थानको हिसाबले हेर्नुहुन्छ भने चुरे क्षेत्रतिर चाहिँ बिस्तारै गइरहेको अवस्था छ। जुन चुरे क्षेत्र अति नै महत्त्वपूर्ण छ, अति नै संवेदनशील क्षेत्र छ। वन्यजन्तुको हिसाबले पनि, भुइँचालोको हिसाबले अथवा त्यहाँ हुन सक्ने ल्यान्डस्लाइडको हिसाबले पनि अति नै महत्त्वपूर्ण क्षेत्र छ। त्यो क्षेत्रको संरक्षणमा तपाईँहरूले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, विगतमा पनि अहिले पनि। कला, संस्कृति र जैविक विविधताको संरक्षणसँग जोडिएका होमस्टेहरू प्रशस्तै मात्रामा सञ्चालनमा रहेका छन्। बर्दिया र बाँकेमा ट्रेकिङ गरी प्राकृतिक सम्पदा, कला, संस्कृति र जैविक विविधताको अवलोकन गर्न सकिने चुरे क्षेत्रमा सञ्चालन हुने होमस्टे पर्यटकहरूका लागि अर्को आकर्षण बन्न सक्छ। डिल प्रकाश गौतम, एनटिभी, कोहलपुर, बर्दिया। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार।
डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीमा सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योगहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। नदी चन्ने तथा खानी चन्ने पदार्थ जिल्ला अनुगमन समितिको अनुगमन उपसमितिले तयार पारेको प्रतिवेदन अनुसार जिल्लाका 17वटा क्रसर तथा बालुवा प्रशोधन उद्योगले मापदण्ड पालना नगरेको भेटिएको छ। बाँकीमा सञ्चालन भएका 22वटा उद्योगहरूमध्ये 5वटा बन्द अवस्थामा रहेका छन्। 17वटा क्रसर तथा बालुवा प्रशोधन उद्योग सञ्चालनमा रहेका छन्। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिचन्द्र शर्माको संयोजकत्वमा जिल्ला समन्वय समितिका नायब सुब्बा बुद्धिमान विष्ट र सडक पूर्वाधार विकास कार्यालयका सब इन्जिनियर प्रेम बडाल सदस्य रहेको उपसमितिले स्थलगत अनुगमन गरेर तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख अजय श्रीवास्तवले प्रतिवेदनले मापदण्ड पूरा नगरिएको निष्कर्ष निकालेकाले सो निष्कर्षलाई गम्भीरताका साथ लिएर नदी चन्ने तथा खानी चन्ने पदार्थ जिल्ला अनुगमन समितिको बैठक बसेर आवश्यक कदम चाल्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले इस्लामिक स्टेट आइएसका नेता मारिएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो आदेशमा सिरियामा आइएसका नेतालाई लक्षित गरेर आक्रमण गरिएको र सो आक्रमण सफल भएको बताउनु भएको छ। आक्रमण सिरियाको विद्रोही नियन्त्रित इदबिल प्रान्तमा गरिएको थियो। अमेरिकी सेनाले गरेको यो आक्रमणमा 6 बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु भएको छ। मारिनेमा 4 महिला पनि रहेको जनाइएको छ। टर्कीको सीमा नजिकै उत्तर पश्चिम सिरियाली सहर अट मेहको एउटा भवनलाई लक्षित गरी आक्रमण गरिएको हो। सो भवनमा दशक लामो युद्धबाट विस्थापित हजारौं मानिसहरू बस्दै आएको बताइएको छ। वर्षौंदेखि अमेरिकी सेनाले उत्तरी सिरियामा अल कायदाका नेताहरूलाई परास्त गर्न ड्रोन आक्रमण जारी राखेको छ। अब आर्थिक समाचार। आज कारोबार हुने साताको अन्तिम दिन सुनको मूल्य नेपाली बजारमा 200 रुपैयाँले ओह्रालो लागेको छ। छापामाल सुन आज 200 रुपैयाँले घटेर प्रति तोला 92,500 रुपैयाँ पुगेको छ। हिजो छापामाल सुन प्रति तोला 92,700 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर प्रति तोला 92,000 रुपैयाँ पुगेको छ। यस्तै आज चाँदीको मूल्य 5 रुपैयाँले घटेर प्रति तोला 1,250 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। अब खेलकुद समाचार। चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु भएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल आइओसीले प्रतियोगितामा 91 देशले भाग लिएको जनाएको छ। प्रतियोगितामा 109 इभेन्ट्समा 2,871 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। विश्व स्वास्थ्य संगठन WHOले अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि लागू गरेका स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा लागू हुने आयोजक चीनले जनाएको छ। शीतकालीन ओलम्पिक आउँदो फेब्रुअरी 20 तारिकसम्म चल्ने भएको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, भारत लगायतका देशले यो प्रतियोगितामा कूटनीतिक बहिष्कार गर्ने घोषणा गरिसकेका छन्। भारतीय राजदूत उद्घाटन र समापन समारोहमा नजाने भारतीय विदेश मन्त्रालयले जनाएको छ। पछिल्लो वर्ष भारत र चीनबीच गलवानको विषयमा विवाद भएको थियो। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित असिना हल्कादेखि मध्यम वर्षा भएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षा, देशको उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी र कर्णाली प्रदेशसभा स्थापना भएको आज 4 वर्ष पुरा। पूर्वाधार संरचना निर्माणदेखि आवश्यक कानुन निर्माणमा सफलता। देशका विभिन्न स्थानमा वर्षा र हिमपात जारी। हिमपातले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाको सडक अवरुद्ध। हुम्लामा खाद्यान्न ढुवानी बन्द। बर्दिया र बाँके निकुञ्ज क्षेत्रमा होमस्टे सञ्चालनको लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको तयारी। स्थानीयलाई आय आर्जनसँग जोड्ने उद्देश्य। सिरियामा गरेको एक सैन्य कारबाहीमा आइएसका नेता मारिएको अमेरिकाको दावी। आक्रमणमा 6 बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु। र चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु। प्रतियोगितामा 91 देशका 2871 खेलाडीहरू प्रतिस्पर्धा गर्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।